बागमती प्रदेशको राप्ती खोलाबाट प्रदेश को, को दुधौरा खोलामा पानी झारेर बारा र पर्साको जग्गालाई सिन्चित बनाउने प्रदेश को परियोजना राप्ती दुधौरा डाइभर्सन निर्माण हुन्छ कि जस्तो देखिएको छ तर दुईवटा प्रदेशको समन्वयमा हुने यस परियोजनाले पूर्णता पाउन भने चुनौतीपूर्ण नै देखिन्छ अन्न भण्डारका रूपमा रहेको प्रदेश दुईमा कुल खेतीयोग्य जग्गाको झन्डै अस्सी प्रतिशत जग्गा सिँचाइको पहुँचभन्दा बाहिर छ सिँचाइको अभावका कारण हरेक वर्ष आकाशे खेतीको भर पर्ने गरेका किसानको सिँचाइ समस्या समाधान गर्न प्रदेश दुई सरकारले राप्ती दुधौरा डाइभर्सन परियोजनाको अवधारणा अघि ल्याएको हो यो परियोजनाले बागमती प्रदेशको हेटौडा हुँदै बग्ने राप्ती खोलाको पानी प्रदेश दुईको दुधौरा खोलामा झारेर बारा र पर्साका खेत सिन्चित गर्ने लक्ष्य लिएको छ परियोजना संपन्न भे में कृषि पर्यटन र खाने पानी को क्षेत्र महत्वपूर्ण योगदान दिने प्रदेश दुई का भौतिक पूर्वाधार तथा विकास मंत्री को भनाई एक टेक्निकल एस्पेक्ट हुआ दूसरा फाइनेंसियल एस्पेक्ट हुआ और तीसरा लीगल एस्पेक्ट हुआ तो तीनों पार्ट पर हम लोग डिस्कशन फर्दर करेंगे सिंचाई के लिए कृषि के लिए खाने पानी के लिए उद्योग पर्यटन के बिजली के लिए प्रदेश दुई सरकारको नीति तथा कार्यक्रममा परेको यो परियोजना अहिले पाइपलाइनमा छ बजेट समेत विनियोजन भएर विभिन्न चरणमा छलफल भइरहेको यो परियोजनाको कार्यान्वयन चुनौतीपूर्ण पनि छ हेटौँडाबाट राप्ती खोलाको पानी बाह्रको दुधौरा खोलामा डाइभर्सन गरेर ल्याउँदा बीचको भागमा पर्ने पहाडी इलाका प्राविधिक हिसाबले निकै जटिल देखिन्छ दुई फरक प्रदेशका बीच समन्वय भएर मात्र निर्माण हुने यो परियोजनामा कानुनी चुनौती पनि उत्तिकै छ पहाडलाई ड्रिल गरेर डाइभर्सन निर्माण गरिने यो परियोजनामा वित्तीय चुनौती झन् धेरै छ प्राविधिक वित्तीय र कानुनी बाधाका बीच पनि प्रदेश दुई सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय परियोजनालाई पूर्णता दिन प्रदेश स्तरीय छलफलमा जुटेको छ परियोजनाको प्राविधिक पक्षमाथि व्यापक छलफल सुरु गरिएको यो परियोजना सम्पन्न भएमा बाह्रको त्रिसठी र पर्साको अस्सी प्रतिशत जग्गालाई सिन्चित गर्नुका साथै जिल्लाको उत्तरी भेगमा देखा परेको खानेपानीको समस्या समेत समाधान हुने प्राविधिकको तर्क छ डाइभर्सन गरेर दुधौरामा पानी झारेर अनि हेडवास बनाएर अनि दुईतिर पानी दिने भन्ने प्रस्ताव हो एकदमै आज प्रारम्भिक छलफलको लागि हामी जम्मा भएको छौँ यहाँ खानेपानी कति जनसङ्ख्यालाई दिनुपर्छ त्यो पनि यहाँ अध्ययन गरिनेछ र यसबाट जुन लेभ अहिलेदेखिको लेभल डिफ्रेन्सबाट हामी चाहिँ केही जेनेरेट गर्न सक्छौँ कि हाइड्रो पावर त्यो पनि यसमा प्रस्तावमा राखिएको छ प्रस्तावित सुनकोसी मरिन तथा सुनकोसी कमला डाइभर्सन परियोजनाले बाह्र र पर्सालाई छुन नसकेको अवस्थाका बीच प्रदेश दुई सरकारले राप्ती दुधौरा डाइभर्सन परियोजनाको काममा हात हालेको हो तर फरक भूगोललाई समेटेर निर्माण हुने यो परियोजना प्रदेश दुई सरकारका लागि फलामको चिउरा चपाए जस्तै देखिएको छ कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर बारा